आसपन्यू साहसपन्यू विश्वासपन्यू जीवन मा भरोसा को आड़ बन्यू पहाड़ बन्यू जीवन मा मेरो आस बन्यू नोगेन साहस बन्यू नोगेन विश्वास बन्यू नोगेन सपना तिमी नै विपना तिमी नै तर तन चोरी भो यो मन चोरी भो यो मन चोरी भो राइसपाल राई सरसँगको एउटा एउटा बाबा र छोरीको गीत थियो अनि त्यो गीत चाहिँ उहाँको आफन्तै नमस्कार अनि स्वागत गर्न चाहन्छु म आज पनि अर्को माझमा म एउटा नयाँ इन्टरभ्यू लिएर नयाँ गेस्ट सँगसँगै रेसु राई उपस्थित भइसकेकी छु सो आज चाहिँ यहाँले फ्रेममा देखिराख्नु भएको छ मेरो साथमा को हुनुहुन्छ आजको मेरो गेस्ट भनेर यहाँले थाहा पाइसक्नु भएको छ यस पक्कै पनि एकदमै क्युट अनि एकदमै बोल्ड आवाज जस्तो पनि गीत गाउन सक्ने होइन द भोइस किड्सबाट एकदमै चर्चा कमाउन सफल गेस्ट बनेर पाहुना बनेर चाहिँ धरानमा आउनु भएको छ रुक्सना लिम्बू सो स्वागत छ नानी धरानमा पनि स्वागत छ थ्याङ्क यू एकदमै गाह्रो भइरहेछ है पसिना छुटिरहेछ होइन हजुर पसिना छुटिरहेछ गाह्रो भइरहेछ है धरानको यो गर्मी हजुर आज मात्रै आउनु भएको छ काठमाडौँबाट होइन मम्मीसँग आउनु भएको छ कि कोसँग आउनुभयो काठमाडौँबाट होइन हामी उफ फिदिमबाट चाहिँ आएको आमासँगै ए फिदिममा नै आउनु बाट आउनु भएको है भनेपछि के फिदिममा पनि प्रोग्राम थियो हो फिदिम भन्दा यहाँ गर्मी रहेछ है रहेछ तपाईँ त धेरै ठाउँ घुमिसक्नुभयो होइन यता माथि माथि पहाडदेखि तराईसम्म नै घुमिसक्नुभयो सबैभन्दा राम्रो ठाउँ चाहिँ कुन लाग्यो मलाई सबै नै लाग्यो है सबैभन्दा प्यार कसले गर्नुभयो गर्दैराख्नु भएको छ भनौँ न सबैले है दर्शक श्रोता सबैजनाले गरिराख्नु भएको छ मम्मी लगायत सबैजनाले हो अनि कतिको एक्साइटेड हुनुहुन्छ अब जाने बेला भइसक्यो थोरै बोल्नको लागि हामीले आग्रह गऱ्यौँ होइन कतिको एक्साइटेड हुनुहुन्छ आज आएको साँझको लागि धेरै एक्साइटेड छु अनि यो लोकदोरी साँझ भन्ने चाहिँ यो बाहिर प्रोग्रामको जस्तो हुन्छ कि कस्तो हुन्छ त्यसको लागि ओके तपाईँले चाहिँ बाहिर प्रोग्रामहरू चाहिँ धेरै गर्नु भएको छ तर लोकदोरी साँझमा चाहिँ तपाईँ फर्स्ट टाइम हुनुहुन्छ त्यही भएर कस्तो होला आजको प्रस्तुति मेरो कस्तो होला भनेर एकदमै एक्साइटेड हुनुहुन्छ होइन भनेपछि पहिलोपटक नै हो लोकदोरी साँझमा चाहिँ होइन ओके पक्कै पनि तपाईँले ट्र्याकहरू लिएर आउनु भएको छ होला मजाले आज धरान गुन्जने छ होइन सो कस्तो छ हाम्रो दर्शकहरूलाई पनि थाहा नहुनसक्छ आज यो भिडियो मार्फतै थाहा दिने है ओके एकैचोटि दिने होइन ल रुक्सनाको आवाज एकदमै बोल्ड सबै खालको गीतहरू गाउन सक्ने पपदेखि लिएर सेन्टिमेन्टल जुनसुकै गीत गाउन सक्ने रुक्सना लिम्बूको आवाजबाट हामी एउटा गीत सुनौँ जुन अघि मैले भनेको थिएँ केही विवादितमा पनि आयो त्यसपछि यो गीतलाई चाहिँ धेरैजनाले मन पराउनु पनि भएको थियो सो यो गीत नै सुनौँ नोगेन नोगेन गीत सुनौँ Okay, ready? 1, 2, 3, and go. E batas man bhayo hatas. E batas mero man bhayo hatas. आस बन्यू साहस बन्यू विश्वास बन्यू जीवन मा भरोसा को आड़ बन्यू पहाड़ बन्यू जीवन मा मेरो आस बन्यू नोगेन
साहस बन्यो नोगेन विश्वास बन्यो नोगेन के हुने होला कहाँ पुग्ने होला के हुने होला म कहाँ पुग्ने होला। थैंक यू। ओके, एकदम मिठो गीत तपाईँको लाइभ आवाजमा सुन्ने मौका पाएँ, एकदम खुसी लाग्यो। पसिना पसिना आइसक्यो है, धेरै गर्मी भयो है। ओके, हामीले एकैछिन फेनलाई पनि बन्द गरेका छौँ अनि यो धरानको मौसम पनि यस्तै छ है, सो एकदमै च्यालेन्ज दिइरहेको छ यो धरानमा चाहिँ सानी नानीलाई, होइन त? कतिको रमाइलो लाग्यो, राम्रो लाग्यो धरान? धरान चाहिँ अस्ति हेर्दा सफा रहेछ अनि राम्रो रहेछ। ए, सफा लाग्यो है? यस, एकदमै राम्रो कुरा गर्नुभयो, पोइन्टेड कुरा गर्नुभयो। तर केही बन्ने क्रममा पनि छ, अलिकति धुलोमुलो त अलिअलि भइ नै हाल्छ जता पनि, तर पनि अरू ठाउँहरूभन्दा चाहिँ सफा छ, होइन? ओके, यो गीतको बारेमा थोरै भन्छु है। नोगेन भनेको चाहिँ के हो? नोगेन लिम्बू भाषामा, नोगेन भनेको हाम्रो लिम्बू भाषामा थ्याङ्क यू भनेको, धन्यवाद भनेको, होइन त? यो गीत गाइरहँदाखेरि, यो गीत अहिलेसम्म धेरै स्टेजमा पनि गाइसक्नुभयो होला अनि धेरै इन्टरभ्यूहरूमा पनि गाइराख्नु भएको छ, होइन? के भन्न खोजेको तपाईँले, बुझ्नु भएको छ यो गीतको शब्दहरू बुझ्नु भएको छ है? ओके, यो गीत ठ्याक्कै देख्न बित्तिकै तपाईँलाई चाहिँ कस्तो लाग्यो, जुन तपाईँ बाहिरिनु भएको थियो भोइस किड्सबाट, होइन, त्यसपछि टक्क यो गीत पनि आयो प्रमोद सरसँग, होइन? सो प्रमोद सरले चाहिँ तपाईँलाई फालेर चाहिँ हाम्रो उप्रेती जेनिस उप्रेतीलाई चाहिँ लिनुभएको थियो नि त, सो ठ्याक्कै जेनिसको भन्दा चाहिँ तपाईँको अगाडि आयो अनि अझै यो गीतमा चाहिँ इन्सपिरेसन पनि छ, होइन? कस्तो लाग्यो यो शब्दहरू सुनिराख्दाखेरि ठ्याक्कै? रेकर्डिङ गर्ने जाने दिनमा चाहिँ मैले त्यस्तो सुनिनँ अनि जतिखेर यो गीत चाहिँ रिलिज भयो होइन त्यतिखेर नै अलिक कस्तो मैले त्यो शब्द मजाले सुनिनँ क्या। ए हजुर। अनि जतिखेर मैले हिजो अस्ति भनौँ न त्यो दिन पछाडि ट्रेन्डिङमा गएँ नि त्यसपछि सुन्दा चाहिँ एकदम राम्रो शब्द रहेछ, तपाईँले आफैले सुनेर चाहिँ ए यो त यस्तो रहेछ भन्न खोजेको भन्ने फिल भयो कि अरू कसैले अथवा मामुले भन्नुभयो? हजुर। यो गीत सुनिसके पछाडि तपाईँले आफै बुझ्नुभयो कि अथवा अरू कसै मामुहरूले भने पछाडि मात्रै बुझ्नुभयो? आफै बुझ्नुभयो कि मामुहरूले भनेर बुझ्नुभयो? बुझेको आफै है, नोगेन भनेर चाहिँ आमाले भन्नुभयो। ए, तर तपाईँले त हामीले स्टेजमा पनि देखिराख्दाखेरि लिम्बूको वेशभूषा ड्रेसदेखि लिएर तपाईँले जुन गरगहना लाउनु भएको थियो, बरु हामीले छुटाउँछौँ होला एक दुईवटा, तर तपाईँले त सबै आउँदो रहेछ नि हो के लाउनु भएको यो चाहिँ, यो भनिदिनुहोस् त। सिलाम सागमा। ओहो, सिलाम सागमा, यसको प्रतीक लिम्बूहरूको प्रतीक भनौँ न, होइन है? यति राम्रै हुनुहुन्छ, यति क्युट हुनुहुन्छ, भविष्यमा चाहिँ सिङ्गिङ क्षेत्रमै केही गर्ने सोचमा हुनुहुन्छ कि अथवा चाहिँ मोडलिङ पनि गर्ने सोचमा हुनुहुन्छ? दुइटै दुइटै है। ओके, दुइटैमा नै एकदम फिट हुनुहुन्छ, क्युट हुनुहुन्छ है। र अघि चाहिँ हामीले जुन एकदमै चर्चाको शिखरमा रहेको नोगेन गीत तपाईँको आवाजबाट सुन्यौँ, भर्खरै मात्रै एक गते होइन वैशाख एक गते चाहिँ राजेश पाल राई यहाँ कन्सर्टमा आउनुभएको थियो, तपाईँको नाम पनि लिनुभएको थियो, त्यो गीत पनि गाउनु भएको थियो, कुन गीत होला हाम्रो राजेशजीसँग गाउनु भएको? चोरी भयो। ओके, सो त्यो गीत पनि हामी राजेश दाईलाई सम्झिँदै गीत गाउँछौँ, हुन्छ थोरै ल, फेरि भरे पनि साँच्नु पऱ्यो आवाज, होइन? ओके, रेडी, 1 2 3 एन्ड गो। सपना तिमी नै विपना तिमी नै तर तन चोरी भो आँखामा तिमी नै निदामा तिमी नै तर दिल चोरी भो तिमी मेरो सधैँभरि लाइबान खोजेर छु तिमीलाई म रानी बनाउन
छोरी भो यो मन छोरी भो, छोरी भो यो मन छोरी भो। थैंक यू। वाओ, कसले चोरी होला त यो यति सानो कलिली मान्छेको मन चाहिँ? सबै दर्शकहरूको मन चोर्नु भएको छ डेफिनेटली, होइन? सो सबैजनाको मनमा बस्न सफल हुनुहुन्छ यति सानै उमेरमा। अझ ठुलो भए पछाडि जुन अहिले जुन तपाईँलाई चाहिँ सरसम्मान गरिराख्नु भएको छ, त्योभन्दा अझ धेरैजना दर्शकहरूले चिन्न सफल होस् यो कामना सँगसँगै। समग्रमा अबको जस्तो दुईवटा गीत मात्रै हामीले आज चाहिँ गुनगुनाउन सक्यौँ, होइन? पैसालाई चाहिँ समग्रमा सम्झिँदै अबको नयाँ आउने के छ प्रोजेक्टहरू? अब धेरै आउन बाँकी छ। ऊ राइसपाल राई सरसँगको एउटा बाबा र छोरीको गीत थियो, अनि त्यो गीत चाहिँ उहाँको आफन्तै एकजना अङ्कल हो कि मामा कि दाई उहाँले उहाँसँग गएको थिएँ, र त्यसको भिडियो पनि बनाउन बाँकी छ, अनि त्यो पनि आउनेवाला छ। माया गरिदिनु होला, र धेरै आउनु बाँकी छ। ओके, सबै गीतहरूलाई हेरिदिनु होला रुक्सना लिम्बू भनेर सर्च गरी गरी, होइन? कति माया छ धरानको लागि? एकदम धेरै। ओके, धेरै माया छ है। के भन्नुहुन्छ अन्तिममा? मलाई यसरी नै साथ सपोर्ट दिइराख्नु होला, माया गरिदिइराख्नु होला। थ्याङ्क यू। ओके, तपाईँलाई पनि थ्याङ्क यू सो मच मलाई यो टाइम दिनुभएकोमा। सो आजको लागि भरेको लागि बेस्ट अफ लक, त्यतै भेटौँ है। Okay. Bye-bye. Thank you. Bye-bye. Bye. Okay.